रेडियो कान्तिपुर, रेडियो राष्ट्र। ललिता निवासको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध प्रमाण बुझ्न सर्वोच्च अदालतको आदेश। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि निवेदकका तर्फबाट जवाफी बहस सुरु। काठमाडौँ केन्द्रित विरोध सभा नगर्ने जनाउँदै नेकपाको दाहाल नेपाल समूहद्वारा चौथो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक। सरकारले आफै निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गरिरहेको आरोप। कोरोना भाइरस महामारीका कारण अनिश्चित बनेको 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति अझै तय हुन सकेन। प्रतियोगिता 1 वर्ष पछि गराउने राखेपको तयारीले खेलकुद क्षेत्र थप सङ्कटमा पर्ने खेल आबद्ध पदाधिकारीको भनाई। कोरोना भाइरसको खोप लगाउँदा महिलाहरूमा बाँझोपनको समस्या देखा नपर्ने र प्रजनन क्षमतामा पनि नकारात्मक असर नगर्ने स्वास्थ्य जानकारहरूको भनाई। र राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका विरुद्ध त्रिभुवन आर्मीको सहज जित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सन्तोष अनि तेजेन्द्रको समाचार अब विस्तारमा। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई विपक्षी बनाएर दायर गरेको रिटमा सुनाई गर्दै सर्वोच्च अदालतले प्रमाण बुझ्न आदेश गरेको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र हरि फयालको संयुक्त इजलासले सो आदेश गरेको हो। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई किन मुद्दा नचलाइएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेले रिट दायर गर्नुभएको थियो। मूल मुद्दा भने विशेष अदालतमा विचाराधीन छ। वरिष्ठ अधिवक्ता न्युपानीको रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत विपक्षी बनाइएको छ। नेकपाका दाहाल नेपाल समूहका अध्यक्ष समेत रहेका नेपालले 2066मा र जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष रहेका भट्टराईले 2069 सालमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। अख्तियारको अभियोग पत्रमा सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा आफूले मुद्दा चलाउन सक्ने अधिकार नभएको उल्लेख थियो। अख्तियारले यसअघि सो प्रकरणमा तत्कालीन 3 मन्त्रीसहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। नेकपाको दाहाल नेपाल समूहले दल सम्बन्धी विवाद समाधान नगरी चुनावको काम अघि नबढाउन निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आचार संहिता 2077 को मस्यौदामाथि छलफलका लागि बोलाइएको दलीय बैठकमा दाहाल नेपाल समूहले कुनै दल विशेषको प्रभावमा नपर्न आयोगलाई सुझाएको हो। बैठकपछि नेकपाको दाहाल नेपाल समूहका नेता लीलामणि पोखरेलले 64% मत भएको दलको विवाद टुङ्गोमा नपुर्याई निर्वाचन प्रक्रिया अघि नबढाउन आग्रह गर्नुभयो। 64% मत भएको राजनैतिक दल बारेमा निर्वाचन आयोगले टुङ्गो नगरिकन कहाँ गएर तपाईँहरू चुनाव गर्नुहुन्छ त भन्नु भन्दाखेरि निर्वाचन आयोगले त जवाब दिएको छैन, हामी त्यसको जवाब दिन्छौँ भनेर मात्रै भनेको छ। त्यसकारणले निर्वाचन आयोगले निर्वाचन आयोगमा परेको दल सम्बन्धी विवादको निरूपण मैले गर्न सकिनँ, मैले गरिनँ भन्न उसलाई मिल्दैन। निर्वाचन घोषणा भएपछि पनि सरकारले दीर्घकालीन प्रभाव पार्ने विभिन्न निर्णय गरेको, कामचलाउको हैसियतमा रहेको सरकारले कर्मचारी सरुवा बढुवा गरेको बताउँदै नेता पोखरेलले सरकारले आफै निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन गरिरहेको आरोप लगाउनुभयो। आयोग सरकारको लाचार छाया नबनोस् भन्ने हो हाम्रो। केही दिन अगाडि प्रधानमन्त्री आउनुभयो, आयोगले निम्ता गरेर आउनुभयो कि आफै आउनुभयो? यो त स्वतन्त्र संवैधानिक निकाय हो। कार्यकारी प्रमुखले आएर आयोगका पदाधिकारीहरूलाई यस्तो गर उस्तो गर भनेर निर्देशन दिने मिल्दैन। त्यो कानुन विपरीत हुन्छ, नैतिकता विपरीत हुन्छ, आचरण विपरीत हुन्छ। अर्को, सरकारले निर्वाचन घोषणा गरिसके पछाडि त्यो सरकार के हुन्छ, काम चलाउ सरकार हुन्छ। आफैले निर्वाचन घोषणा गर्ने, आफैले आचार संहिताको उल्लङ्घन गर्ने कुराहरू गर्न पाइँदैन। सरकारले गरेका गतिविधि बारेमा निर्वाचन आयोगले लौरो लगाउनु पर्ने, त्यो कुरा नगरेपछि हामीले आशंकित हुनु परेन। आचार संहिताको मस्यौदामाथिको छलफलका क्रममा राजनीतिक दलका प्रतिनिधिले निर्वाचन आचार संहिताको कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोगलाई सुझाएका छन्। अनुगमन फितलो हुँदा विगतमा आचार संहिता उल्लङ्घनका घटना उल्लेख रहेको स्मरण गराउँदै उनीहरूले अनुगमन समितिलाई प्रभावकारी बनाउन र दलको निर्वाचन खर्च पारदर्शी बनाउन आग्रह गरे। त्यस्तै मतदान केन्द्रबाट मतपेटिका ढुवानी गर्ने क्रममा दल तथा उम्मेद्वारका प्रतिनिधिलाई मतपेटिका सँगै आउने व्यवस्था मिलाउनु पर्ने, मतदान स्थलमा सीसी क्यामेराको प्रयोग गर्नुपर्ने लगायतका सुझाव पनि छलफलका क्रममा आएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। छलफलका क्रममा सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 12 वटा राजनीतिक दलका प्रतिनिधिको उपस्थिति
रहेको थियो। काठमाडौँमा कुनै सभा तय नगरी नेकपाको दाहाल नेपाल समूहले चौथो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। यद्यपि सो समूहका भ्रातृ तथा शुभेच्छुक संगठनहरूले भने काठमाडौँमा विरोधका कार्यक्रम जारी राख्ने भएका छन्। काठमाडौँको कोटेश्वर स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी सो समूहले फागुन 5 देखि 21 गतेसम्मका लागि विभिन्न कार्यक्रम तय गरेको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय संघर्ष समितिका सहसंयोजक योगेश भट्टराईले वडा स्तरसम्म विरोधका कार्यक्रम तय गरेको जानकारी दिनुभयो। यति बेला सिङ्गो देश आन्दोलनमय बनेको छ र निरङ्कुश सरकारको बढ्दो अवैधानिक जनविरोधी एवं दमनकारी निरङ्कुश क्रियाकलापका विरुद्ध लाखौं लाख जनसमुदायहरूको सक्रिय सहभागिता सहित सङ्घर्ष उर्लदै र अगाडि बढ्दै आएको छ। यसको स्पष्ट सङ्केत गरेको छ आन्दोलन छिटै सफलताको बिन्दुमा पुग्नेछ र निरङ्कुश तन्त्र एवं प्रतिगमन पूर्ण रूपमा परास्त हुनेछ। सङ्घर्षको लक्ष्य एवं उद्देश्य पूरा नभएसम्म सङ्घर्ष जारी राख्ने हाम्रो घोषित नीति एवं प्रतिबद्धता अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सङ्घर्ष समितिले अर्को चरणको कार्यक्रमको घोषणा गर्दछ। सङ्घर्षलाई समर्थन, सहयोग र सहभागिता सहित पूर्ण रूपमा सफल पार्न हामी संविधान र लोकतन्त्र पक्षधर सबै आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। दाहाल नेपाल समूहले फागुन 12 गते चितवनमा र फागुन 21 गते दाङमा विरोध प्रदर्शन गर्ने उल्लेख गर्दै नेता भट्टराईले नेपालगञ्ज र जनकपुरमा हुने विरोध सभाको मिति भने पछि तय हुने जानकारी दिनुभयो। फागुन 5 देखि 12 गतेसम्म सम्बन्धित प्रदेश कमिटिको आयोजनामा जिल्ला स्तरीय विरोध प्रदर्शन तथा सभा गर्ने जनाएको सो समूहले फागुन 6 गते अपराह्न काठमाडौँको टुँडीखेल वरिपरि मानव साङ्लो बनाउने, फागुन 7 गते मुलुकभरका वडाहरूमा विरोध कार्यक्रम गर्ने उल्लेख गरेको छ। सार्वजनिक स्थलमा संविधान र लोकतन्त्रको पक्षमा हस्ताक्षर अभियान चलाउने बताउँदै सहसंयोजक भट्टराईले चौथो चरणको आन्दोलनमा महिला हिंसा, हत्या एवं बलात्कार विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने तय गरिएको जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा निवेदकका तर्फबाट जवाफी बहस सुरु भएको छ। संवैधानिक इजलासमा रिट निवेदक र विपक्षीको बहस सकिएपछि आजबाट जवाफी बहस सुरु भएको हो। जवाफी बहसका क्रममा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले वर्तमान सरकार केपी शर्मा ओलीको कि नेपाल कम्युनिस्ट पार्टीको भनी प्रश्न गर्नुभयो। जवाबमा कानून व्यवसायी दिनमणि पोखरेलले प्रतिनिधि सभा विघटन गर्ने भए ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने र अर्को सरकार गठन हुन नसके मात्रै त्यो अधिकार प्रयोग गर्ने संवैधानिक व्यवस्था रहेको बताउनुभयो। संविधानको धारा 76 को 1 अनुसारको एकल बहुमत प्राप्त ठूलो दलको सरकार भएमा अर्को सरकार कसरी बन्न सक्छ भनेर प्रधान न्यायाधीशले प्रश्न गर्नुभयो। उहाँले आफूले बारम्बार सोधेको प्रश्नको निवेदकका कानून व्यवसायीबाट जवाब नमिलेको बताउनुभयो। त्यस्तै न्यायाधीश अनिल कुमार सिन्हाले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई प्रतिनिधि सभा विघटनको विषयमा राजनैतिक दल अदालत किन नआएको भनी प्रश्न गर्नुभयो। जवाबमा वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रतिनिधि सभा विघटनको विषय लिएर आयो भने कुरा गौण हुने भन्दै विषयको गम्भीरता हेर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अनिश्चित बनेको छ। 2077 सालको फागुनमा पोखरामा प्रतियोगिता गर्ने गरी नेपालगञ्जबाट झण्डा हस्तान्तरण गरिए पनि कोरोना महामारीका कारण प्रतियोगिताको नयाँ मिति तय हुन सकिरहेको छैन। यद्यपि राखेप भने आगामी वर्षको मङ्सिर वा फागुनमा प्रतियोगिता सञ्चालन गर्ने गरी तयारी अघि बढाएको दावी गर्दैछ। कोरोना महामारी नभएको भए यति बेला पोखरामा खेलकर्मीको ठूलो जमघट हुने थियो, तर लामो समय कोरोनाले मुलुक नै अस्तव्यस्त भन्दा राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा परेको छ। संरचनात्मक हिसाबमा पोखरा तयारी अवस्थामा रहे पनि प्रतियोगिताका लागि आवश्यक अन्य तयारी पूरा हुन नसक्दा प्रतियोगिताको भविष्य अनिश्चिततातर्फ धकेलिएको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल 2078 सालको मङ्सिर वा फागुनमा प्रतियोगिता गर्ने गरी राखेपले तयारी अगाडि बढाएको बताउँछन्। तयारीको क्रम चाहिँ चालु छ। खालि हामीले यो कोभिड-19 को प्रकोपको कारणले मात्रै नभएको हो। छिटै नै हामी डेट फिक्स गर्दैछौँ। दुईटा मध्ये एउटा फिक्स गर्छौँ होला मङ्सिर या फागुनमा। त्यो डेट फिक्स गरेर हामी चाहिँ यो गेमलाई अगाडि बढाउँछौँ। 2 दिन हामीले चाहिँ यो ओरिएन्टेसन क्लासहरू 15 विषयमा जिल्लाका हाकिम, कोचेजहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हामीले कार्यक्रम गरेको छौँ र यसबाट पनि अझ बढी गति आउने मैले आशा गरेको छु। तर युवा तथा खेलकुद मन्त्रालयले भने राखेपले प्रतियोगिताका सम्बन्धमा आफूहरूसँग कुनै छलफल नगरेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता मधुसूदन बुर्लाकोटी राखेपबाट औपचारिक
रूपमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका सम्बन्धमा कुनै जानकारी नआएको दावी गर्छन्। अब यो राष्ट्रिय स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्ने चाहिँ नेतृत्वदायी भूमिका राष्ट्रिय खेलकुद परिषदले लिने हो। उहाँहरूको तयारीलाई धन्यवाद दिनुपर्छ। तर यद्यपि मन्त्रालयमा नीतिगत रूपमा फलानु मितिमा गर्ने अथवा फलानु मितिमा गर्ने भएर राष्ट्रिय खेलकुदबाट लिखित प्रस्ताव आएको छैन। अनौपचारिक रूपमा उहाँले राख्नुभएको प्रस्तावको विषयमा चाहिँ अब मलाई थाहा भएन। आफ्नो कार्यकालमा राष्ट्रिय खेलकुद प्रतियोगितालाई नियमितता प्रदान गर्न सफल पूर्व सदस्य सचिव केशव कुमार विष्ट कोरोनाकै कारण प्रभावित भएको प्रतियोगितालाई अझ पछि धकेल्नु विडम्बना भएको बताउँछन्। महामारीको संकट न्यून बन्दै गएको अवस्थामा तयारीका लागि आवश्यक समय मात्र राखेर प्रतियोगिता गर्न सकिने विष्टको सुझाव छ। तपाईको अहिले फागुनमा नभए जेठमा हुन्छ नि त। तपाईको कोरोनाको त के भने 5-6 महिना अगाडिदेखि त यो नियन्त्रणमा आइसकेको छ। कोरोनाको कारणले मात्रै हो भने त यो उपयुक्त छैन, किनभने 6 महिना अगाडिदेखि नै कोरोनालाई बावजुद पनि हामीले प्रतियोगिताहरू अब सुरु भइसकेका थिए होइन। तर त्यसको नियन्त्रण चाहिँ के हुँदै गएको थियो र नीलीकरण हुँदै गएको थियो। त्यो कुरालाई लक्ष्य गरेर कमसेकम तयारी बजेट माग गर्ने, त्यसपछि के अब प्रशिक्षण सुरु गर्ने, त्यसपछि आवश्यक साधन स्रोतहरू जुटाउने, त्यसको सेड्युल चाहिँ तयार गर्ने काम गरेको भए यो जेठभित्र पनि गर्न सकिन्थ्यो। पोखरामा जेठको समय त्यति अनुपयुक्त होइन। मुलुकमा जारी राजनीतिको प्रभावलाई ध्यानमा राखेप नेतृत्वले चलाखीपूर्ण रूपमा प्रतियोगितालाई 1 वर्ष सार्न लागेको विष्टले आरोप लगाउनु भयो। यसले मुलुकको खेलकुद क्षेत्रलाई थप संकटमा पार्ने विष्टको भनाइ छ। तर अब यो पहिल्यै चाहिँ के भने प्रधानमन्त्रीले यो आर्थिक अस्थिरता हुन्छ, अहिले खेलकुद नगर भने जस्तो पूर्वानुमान गरेर उहाँहरूको बिचमा सरसल्लाह भएको थियो भने कुनै किन चाहिँ के भने फागुनको सट्टामा किन चाहिँ चैतमा अथवा वैशाखमा किन देशमा गरिएन भन्ने चाहिँ आश्चर्य विषय। कोरोनाको बहाना गरेर कतै यो राजनीतिक अहिलेको जुन दुर्घटना छ नि त्यो सम्भावित दुर्घटनाको आकलन गरेर नगरेको देखिन्छ के। सदस्य सचिव सिलवाल भने आफूहरूले सम्पूर्ण तयारीलाई जारी नै राखेकाले केही समयमै प्रतियोगिताको नयाँ मिति सार्वजनिक गर्ने जिकिर गर्छन्। हामीले 3 महिनाको टाइम पिरियड भए पुग्छ होइन। पहिला हामी नोटिस जारी गर्छौँ र पालिका स्तरीय छनौट गर्नुहोस् भन्छौँ। त्यसको 15 दिन पछाडि जिल्ला स्तरीय छनौटको निम्ति हामी कुरा गर्छौँ। जिल्ला छनौट भएपछि 1 महिना टाइममा हामी उहाँहरूलाई कोचिङै दिएर प्रदेश स्तरको गर्छौँ र प्रदेश छनौट भएपछि 1 महिना टाइम न्यूनतम राखेर हामी राष्ट्रिय प्रतियोगिताहरू गर्छौँ। त्यसको निम्ति हामीले टेन्टेटिभ प्लान प्रोग्राम सबै बनाउँछौँ। डेट फिक्स भइसकेपछि त्यही अनुसार यसलाई अगाडि बढाउँछौँ। कोरोना महामारी पछि विश्व नै सामान्य अवस्थामा फर्कन थालेको छ। नेपालमै पनि विभिन्न प्रतियोगिताहरू भइरहेका छन्, तर हजारौं खेलाडीहरूको पर्खाइमा रहेको 9 राष्ट्रिय खेलकुदको अन्योलताले खेलाडीहरूमा निराशा मात्र होइन, मुलुकको खेलकुद क्षेत्रले नै अर्को अन्ध्यारो युग झेल्नु पर्ने निश्चित छ। यसबारे राखेप र सम्बन्धित निकायको ध्यान बेलैमा जान आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो 24 घण्टामा थप 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3501 PCR परीक्षण गर्दा 56 पुरुष र 48 महिलामा संक्रमण देखिएको हो। यो सँगै मुलुकमा कोरोना संक्रमितको कुल संख्या 2,72,718 पुगेको छ। काठमाडौँ उपत्यकामा 61 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 131 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 1604 भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ। प्युठानको झिमरुक गाउँपालिकाले 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकका लागि कोसेली उपलब्ध गराउन थालेको छ। गाउँपालिकाले घर घरमै पुगेर कोसेली उपलब्ध गराउन थालेपछि ज्येष्ठ नागरिकको मुहारमा खुसी छाएको छ। प्युठानबाट सहकर्मी शमशेर विक्रम जीसीको रिपोर्ट। पछिल्लो समय लोकप्रिय हुन स्थानीय तहले विभिन्न राहतका कार्यक्रम ल्याउने गरेका छन्। प्युठानको झिमरुक गाउँपालिकाले पनि 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकका लागि घर घरमै पुगेर कोसेली उपलब्ध गराउन थालेको छ। उपाध्यक्ष कोसेली कार्यक्रम मार्फत गाउँपालिका भित्रका 150 ज्येष्ठ नागरिकका लागि गाउँपालिकाले कोसेली उपलब्ध गराउन थालेको झिमरुक गाउँपालिकाको उपाध्यक्ष पवित्र जीसी सुनाउनुहुन्छ। 84 वर्ष काटेकालाई अनि 150 जना हाम्रो झिमरुक गाउँपालिकामा हुनुहुन्छ। हर्ले साबन चेमान परासिल अनि फेरि अर्को ताबेल यस्तो गरेर अनि हामीले यो कार्यक्रम त हामीलाई राम्रै लाग्छ। 3,75,000 रुपियाँ बजेट विनियोजन गर्दै गाउँपालिकाले एकजना ज्येष्ठ नागरिकका लागि 2,500 रुपियाँ बराबरको हर्लिक्स साबुन च्यवनप्राश टाबेल लगायतका सामग्री उपलब्ध गराउँछ। ज्येष्ठ नागरिकको घरमै पुगेर कोसेली दिने गरिएको झिमरुक गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख विकास केसीको भनाइ छ। उहाँहरूलाई चाहिँ अब विगतको वर्षहरूमा 11
गएको आर्थिक वर्षमा 3 पटक चाहिँ स्वास्थ्य कर्मीहरू घरमै गएर स्वास्थ्य जाँच गरिराख्नु भएको थियो। यस पटक चाहिँ फेरि हामी गाउँपालिकाबाट उपाध्यक्ष कोसेली कार्यक्रम सहित स्वास्थ्य परीक्षण कार्यक्रममा सहभागी भएका छौँ। उमेरले कोल्टे फेर्दै गरेका ज्येष्ठ नागरिकलाई गाउँपालिका मार्फत सहयोग उपलब्ध गराउन थालेपछि ज्येष्ठ नागरिक पनि खुसी छन्। गाउँपालिका मार्फत नियमित स्वास्थ्य जाँचसँगै कोसेली दिन थालेपछि उनीहरूको मुहारमा खुसी छाएको झिम्रो गाउँपालिका बाङ्गीफेदीका भोटमान जीसी बताउँछन्। बहुत मेहरबान, यस्ता बुढाबुढीलाई भेटघाट गरे पनि गति परिन्छ। यतिसम्म कोही बाँच्न पनि नसक्ने हुन्छ अबका मान्छे, त्यो हुनाले मलाई राम्रो लाग्छ सब कुछ। भनिन्छ कुनै पनि राम्रो कामको थालनी ठूलो कुरा होइन, बरु त्यसको निरन्तरता चाहिँ महत्त्वपूर्ण हो। स्थानीय तह आफ्नो सम्मान र स्याहारमा जुटेको देखेर यहाँका ज्येष्ठ नागरिक पुलकित छन्। उनीहरूको यो खुसीलाई सस्तो लोकप्रियतामा सीमित नराखियोस् र कोसेलीले उनीहरूको हात निरन्तर बढिरहोस्। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, मच्छे प्युठान। बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी म्याग्दीकी 18 वर्षीय सपना रोका मगरले विनय जङ बस्नेत विरुद्ध महानगरी प्रहरी परिसर काठमाडौँमा अभद्र व्यवहारको कसुरमा जाहेरी दिनुभएको छ। बस्नेतले युट्युब च्यानलमा आफूसँग सपनाका नग्न तस्विरहरू पेनड्राइभमा भएको बताउँदै ती सामग्रीहरू सार्वजनिक गर्ने धम्की दिएको सपनाको दावी छ। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी लिएको प्रहरीले बस्नेतको खोजी गरिरहेको छ। सपना र बस्नेतले मिलेर व्यवहारिसे सप जलाउने काम थालेका थिए। सोही क्रममा उनीहरूबीच तिक्तता आएको थियो। यसैबीच सपनाले गृहमन्त्री रामबहादुर थापालाई भेटेर शान्ति सुरक्षाको माग गर्नुभएको छ। बस्नेतले ज्यान मार्ने धम्की दिएको भन्दै सपनाले गृहमन्त्री थापासँग शान्ति सुरक्षाको व्यवस्थाका लागि पहल गरिदिन आग्रह गर्नुभएको हो। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा लालबहादुर कुँवर नियुक्त हुनुभएको छ। गत माघ 11 गते बसेको न्याय परिषदको बैठकले तत्कालीन मुख्य रजिस्ट्रार नृपध्वज निरौलालाई मुख्य न्यायाधीशमा नियुक्त गरेपछि रिक्त रहेको मुख्य रजिस्ट्रार पदमा कुँवर नियुक्त हुनुभएको हो। यस्तै सर्वोच्चको रजिस्ट्रारमा निर्मला पौडेललाई नियुक्त गरिएको छ। पौडेल सर्वोच्च अदालतको रजिस्ट्रारमा पुग्ने पहिलो महिला हुनुहुन्छ। दुवैजनाले आज पदभार सम्हाल्नु भएको छ। गोर्खा भूकम्पले क्षतिग्रस्त मुख्य प्रशासकीय भवन सिंहदरबारको पूर्व उत्तर र दक्षिण भागको प्रबलीकरण सम्पन्न भएको छ। पूर्व उत्तर र दक्षिण भागको प्रबलीकरण र आवश्यक साज सजावटको काम सकिएको जनाउँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भोलि उद्घाटनको तयारी गरेको छ। भवन पुनर्निर्माण भएसँगै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सार्ने तयारी पनि भएको छ। करिब 87 करोड रुपैयाँ लागतमा तोकिएको मितिभन्दा अघि नै प्रबलीकरण काम सम्पन्न भएको प्राधिकरणले जनाएको छ। पानी सुकाइएको मौका पारी फेवातालको माटो झिकिने भएको छ। गण्डकी प्रदेशको उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयले चैत्र महिनासम्ममा पोखरामा रहेको फेवातालको माटो झिकिसक्ने निर्णय गरेको मन्त्री विकास लम्सालले बताउनुभयो। भोलिदेखि नै डिजाइन एस्टिमेट गरी काम सुरु गरिनेछ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका प्रमुख किरण आचार्यका अनुसार बाँधको ढोका मर्मत कार्य सम्पन्न हुन 1 महिना र बाँध मर्मतको काम सम्पन्न हुन अब 2 महिना लाग्नेछ। अब केही समाचार संक्षेपमा। पार्टीभित्रको आन्तरिक किचलो र गुटगत राजनीतिका कारण अन्यलमा परेको 14औं महाधिवेशनको मिति सम्बन्धमा निर्णय गर्न कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बुधबार बस्ने भएको छ। बैठक ललितपुरको सानीपास्थित पार्टी मुख्यालयमा बस्नेछ। कैलालीको गौरी गंगा नगरपालिका 5 अन्डियामा बाघको आक्रमणबाट 26 वर्षीय कला धामीको मृत्यु भएको छ। घाँस दाउराका लागि पुष्पाञ्जली सामुदायिक वन गएकी उनलाई दिउँसो 3 बजेतिर बाघले आक्रमण गरेको थियो। उनीसँगै रहेका अन्य 5 जना महिला भने भाग्न सफल भएका छन्। कोरोना भाइरस विरुद्धको खोप अभियानमा राज्यले ज्येष्ठ नागरिकमाथि उपेक्षा गरेको भन्दै विवेकशील साझा पार्टीको ज्येष्ठ नागरिक संगठनले उनीहरूलाई पनि प्राथमिकता दिन आग्रह गरेको छ। कान्तिपुर दैनिकका सुदूरपश्चिम ब्युरो प्रमुख चित्राङ्ग थापा गोतामे पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको छ। पत्रकार गोपालचन्द्र गौतम प्रतिष्ठान वीरगञ्जले आज एक कार्यक्रमबीच थापालाई 1 तोला सुन बराबरको स्वर्ण पदक प्रदान गरेको छ। काठमाडौँबाट प्रहरीले 103 ग्राम तौल भएको बालुको पित्तसहित संखुवा सभाको चिचिला गाउँपालिका 2 का 32 वर्षीय बिगुन राईलाई नियन्त्रणमा लिएको छ। सर्लाही जिल्ला इन्चार्ज डाचाराज वाग्लेको मृत्यु शंकास्पद रहेको भन्दै नेकपा दाहाल नेपाल समूहले छानबिनका लागि केन्द्रीय सदस्य प्रहलाद बुढाथोकीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। वन्यजन्तुको संरक्षण र निगरानीका लागि डिभिजन वन कार्यालय रौतरले राष्ट्रिय वन क्षेत्रमा ट्र्यापिङ क्यामेरा जडान गरेको छ। कान्तिपुर डायरीमा पुनः
ब्रेकको पालो। अब आर्थिक समाचार। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार 33 अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 33.33 अङ्कले घटेर 2493.59 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि केही गिरावट आएको छ। नेप्सेमा आज कारोबारमा आएका म्युचुअल फन्ड बाहेक बाँकी सबै उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। म्युचुअल फन्डको सूचक 1.9%ले बढेको छ। नेप्सेमा आज कुल 202 कम्पनीका 58,309 कारोबारबाट 1,48,51,592 किता शेयर किनबेच भए, जस अन्तर्गत 6,92,76,68,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबारको पहिलो दिन नेको इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी 52,33,67,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब विदेशको प्रसङ्ग। कोरोना भाइरसको खोप लगाउँदा महिलाहरूमा बाँझोपनको समस्या देखा पर्ने र प्रजनन क्षमतामा नकारात्मक प्रभाव पर्ने अभावको मात्र भएको स्वास्थ्य जानकारहरूले बताएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा प्रजनन समस्याबारे विभिन्न टीका टिप्पणी हुन थालेपछि स्वास्थ्य विज्ञले त्यसमा कुनै सत्यता नभएको प्रश्न पारेका हुन्। सामाजिक सञ्जालमा फाइजरको खोप लगाउँदा महिलामा बाँझोपन हुने र प्रजननमा नकारात्मक असर पर्ने भन्दै विभिन्न पोस्टहरू शेयर भएका थिए। लन्डन स्थित किङ्स कलेजकी प्रोफेसर लुसी चापेलले खोपले बाँझोपना निम्त्याउने कुनै प्रमाण नभएको र यसले प्रजननमा असर पर्ने भन्ने कुरा पनि निराधार हल्ला मात्रै भएको बताउनुभयो। खोपको प्रभावकारितालाई लिएर विभिन्न अटकलबाजी हुनु स्वाभाविक भए पनि त्यसले अभियानमा गम्भीर असर पर्न सक्ने उहाँको भनाइ छ। खोपले व्यक्तिको आनुवंशिक प्रणालीमा कुनै असर नपर्ने चापेलको दावी छ। ल्यान्सेटमा प्रकाशित अध्ययन रिपोर्ट अनुसार बेलायतको अक्सफोर्ड र एक्स्ट्राजेनिकाले विकास गरेको कोभिसिल्ड खोपको दोस्रो मात्रा कम्तीमा 12 साताको अन्तरालमा लगाउँदा बढी प्रभावकारी हुने देखिएको छ। सो अवधिमा लगाइएका खोपको प्रभावकारिता 82.45% रहेको पाइएको छ। 6 साताभन्दा कम अन्तरालमा लगाउँदा 54.95% प्रभावकारी रहने अध्ययन प्रतिवेदनमा उल्लेख छ। भारत उत्तराखण्डको चमोली जिल्लामा हिमनदी फुटेर धौलीगंगा लगायत नदीमा आएको बाढीमा हराएका मध्ये थप 8 जना मृत भेटिएका छन्। यससँगै सो घटनामा मृत्यु हुनेको संख्या 46 पुगेको छ। अझै 160 जना बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको उत्तराखण्ड सरकारलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबले 8औं जित निकालेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-1 गोल अन्तरमा पराजित गर्यो। 10 खेलबाट 25 अङ्कमा आर्मी दोस्रो स्थानमा कायम छ। जितपछि आर्मीले शीर्ष स्थानमा रहेको सशस्त्र प्रहरीको एपीएफसँगको दूरी पनि 2 अङ्कमा छोट्याएको छ। हारपछि पनि चन्द्रपुर भने 6 अङ्कमा तालिकाको 6औं स्थानमा छ। आर्मीको जितमा रश्मि घिसिङले 4 गोल गरिन्। विमला चौधरीको नाममा 2 गोल रह्यो। पहिलो हाफको अतिरिक्त समयमा रजनी थोकरले चन्द्रपुरका लागि सान्तोना गोल फर्काएकी थिइन्। लिगमा भोलि एपीएफ र नेपाल पुलिस क्लब तथा विराटनगर महानगरपालिका र वालिङ नगरपालिका बीच खेल हुनेछ। रोमानियाकी सिमोना हालेप, जापानकी नाओमी ओसाका र अमेरिकाकै सेरेना विलियम्स अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा पोल्यान्डकी इगा स्वातेकलाई 3-6, 6-1 र 6-4 को सेटमा पराजित गर्दै दोस्रो वरीयताकी हालेपले अन्तिम 8मा स्थान पक्का गरिन्। तेस्रो वरीयताकी नाओमीले स्पेनकी गार्बिन मुगुरुजालाई 4-6, 6-4 र 7-5 ले तथा दोस्रो वरीयताकी सेरेनाले बेलारुसकी एरिना साभालेन्कालाई 6-4, 2-6 र 6-4 ले पाखा लगाइन्। अर्को खेलमा चेक रिपब्लिककी मार्केटा भोन्डोसोभा भने चाइनिज सुहुइसेसँग 2-0 को सोझो सेटमा पराजित भइन्। क्वार्टर फाइनलमा हेलेप र सेरेना तथा नाओमी र सुहुई बीच खेल हुनेछ। पुरुष एकलतर्फ सर्बियन नोभाक जोकोभिच, जर्मनी अलेक्जेन्डर भेरवेभ, बुल्गेरियाका ग्रिगोर दिमित्रोभ र रसियाका अस्लाम कारात्सेभले क्वार्टर फाइनलमा स्थान बनाएका छन्। शीर्ष वरीयताका जोकोभिचले 14औं वरीयताका क्यानेडियन मिलोस राओनिकलाई 7-6, 4-6, 6-1 र 6-4 ले पराजित गरे। सर्बियाका दुसान लाजोभिकलाई 3-0 को सहज सेटमा पराजित गर्दै भेरेभले अन्तिम 8मा स्थान बनाएका छन्। तेस्रो वरीयताका अस्ट्रियन डोमिनिक थिम भने 18औं वरीयताका दिमित्रोभसँग 3-0 को सेटमा पराजित भए। छनौट चरण पार गर्दै आएका असलामले 2-0 ले पछि परेको स्थिति उल्ट्याउँदै 19औं वरीयताका क्यानेडियन फ्लेक्स ओगरमाथि 3-2 को संघर्षपूर्ण जित निकाले। क्वार्टर फाइनलमा जोकोभिच र भेरेभ तथा दिमित्रोभ र कारात्सेभ बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यसकै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सन्तोष अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।